नमस्कार। जनधारणा खबरको युट्युब च्यानलमा यहाँहरूलाई स्वागत छ। चीनका विदेश मन्त्री वाङ यी नेपाल आइपुग्नु भएको छ। नेपालमा 3 दिनसम्मको उहाँको बसाइमा मुख्य गरेर बीआरआईलाई कसरी कार्यान्वयन गर्ने, किन कार्यान्वयनमा ढिलाइ भयो भन्ने नै विशेष चासोको विषय हुनेछ भन्ने आकलन गरिएको छ। तथापि एमसीसी सम्झौता संसदबाट अनुमोदन गरिएको छ र त्यो एमसीसी सम्झौतामा अमेरिकाको व्यापक दबाव पर्यो र एमसीसी सम्झौता अनुमोदन भइसकेपछि त्यसको कार्यान्वयन कुन प्रक्रियाबाट हुने हो, कसरी हुने हो, त्यो पनि निश्चित रूपमा चीनको चासोको विषय हुनेछ। अमेरिकाले इन्डो पेसिफिक स्ट्र्याटेजी अन्तर्गत चीनलाई घेराबन्दी गर्नको निम्ति एमसीसी सम्झौता नेपालमा ल्याएको हो भन्ने कुरा आम बुझाइ छ। त्यही बुझाइमा चीन पनि रहेको छ। त्यसकारण चीनको त्यो बुझाइ भएकै कारणले गर्दाखेरि नेपालले पनि सहजै त्यो एमसीसी सम्झौतालाई स्वीकार गर्न सकेको थिएन। अमेरिकाको चर्को दबावका बीच त्यो सम्झौतालाई स्वीकार गर्न बाध्यता भयो। एमसीसी सम्झौता अनुमोदन भइसकेपछि बीआरआई कार्यान्वयन अवरुद्ध हुने हो कि भन्ने चिन्तामा चीन हुनु स्वाभाविक हो। तथापि चीन र अमेरिकाको स्वार्थमा मात्र बाँधिनुपर्ने नेपालको यो बाध्यात्मक परिस्थिति किन सृजना भइरहेको छ भन्ने पनि नेपाली जनमानसमा एउटा चिन्ता र चासोको विषय बन्न पुगेको छ। चीन नेपालसँग सिमाना जोडिएको देश हो। चीनले बीआरआई मार्फत विश्व बजारमा आफ्नो सञ्जाल फैलाउन चाहेको छ भन्ने कुरा स्पष्ट छ। यो स्पष्टतासँगै चीनले नेपाललाई प्राथमिकतामा नराखेर युरोपमा फड्को हान्न किन जान खोज्यो, यो एउटा महत्त्वपूर्ण पाटो हो र विश्लेषणको पाटो पनि हो। कतिपय चीन विरोधीहरूले यसैमा खेल्ने मौका पनि पाएका छन्। चीन विरोधीहरूले खेल्ने मौका पाउने क्रममा चीनले नेपाललाई लगानी गरेर, चीनले नेपाललाई ऋणमा डुबाएर श्रीलङ्कालाई जस्तो गराउन खोजेको छ भन्ने प्रचार पनि गरिएको छ। यो वास्तविकता के हो त? चीन विरोधी नेपालमा कार्यरत राजनीतिक अथवा व्यक्तिगत जोसुकै हुन्, उनीहरूले भन्ने गर्दछन् चीनले अघोषित नाकाबन्दी लगाएको छ। खासाको नाका अहिलेसम्म खुला गरेको छैन। भूकम्पले सडक क्षतिग्रस्त गराएर अवरुद्ध भएको नाका अहिलेसम्म चीनको चासो नहुनुका कारणबाट त्यो अवरुद्ध भएको छ। नेपालले सर्वाधिक चासो देखाउँदै आएको हो, तथापि चीनले चासो नराख्दा त्यो नाका बन्द अवस्थामा छ। बीआरआईलाई नेपालमा प्रवेश गराएर दक्षिण एसियाली राष्ट्रहरूमा चीनलाई सहज रूपमा प्रवेशको द्वार खुल्दछ। तर नेपालमा नै प्रवेश नाका खोल्न चीन तयार नहुनुको कारण के हो? यसमा नेपालका शासकहरू पनि जिम्मेवार छन् कि अथवा चीनको मात्र कमजोरी हो कि? व्यापार तथा पारवाहन सन्धि भयो चीन र नेपाल बीचमा, त्यसलाई कार्यान्वयन गर्नतर्फ चीनले चासो देखाएन कि नेपालले चासो देखाएन? यो गम्भीर कुरा हो। सम्झौता भइसकेको विषय समेत कार्यान्वयन गर्न सकिँदैन। यो किन? भर्खरै मात्र केही दिन अगाडि राष्ट्रपति विद्यादेवी भण्डारीले पनि बीआरआई कार्यान्वयनमा नजानु दुःखद पक्ष हो। बीआरआईमा नेपालले चीनसँग सम्झौता गरेको 5 वर्ष बितिसक्यो। 5 वर्ष बितिसक्दा पनि यसको कार्यान्वयनतर्फ ध्यान दिइएको छैन भनेर चासो व्यक्त गर्नुभएको छ। यसमा गम्भीरतापूर्वक नेपालका सत्तासीन राजनीतिक दलका नेताहरू जान जरुरी छ। अमेरिकासँग गरिएको एमसीसी सम्झौता प्रतिनिधि सभाबाट अनुमोदन नगरिँदै यसलाई कार्यान्वयनमा लगिने छैन भनेर एमसीसी सम्झौतामा स्पष्ट रूपमा उल्लेख गरिएको छ। तर अनुमोदन नहुँदै एमसीए कार्यालय खडा गरियो। एमसीए कार्यालय मार्फत नेपालकै लगानीबाट जग्गा अधिग्रहण गर्ने काम गरियो। विभिन्न मन्त्रालयहरूलाई एमसीए कार्यालय मार्फत पत्राचार गर्ने काम गरियो। जङ्गल फडानीका निम्ति ताकेता गरियो। बस्ती उजाड गर्नको निम्ति ताकेता गरियो। यो तदारुकता देखाउनुका साथसाथै नेपालको अरबौं ढुकुटी सिद्ध्याइएको छ। कसको लागि? अमेरिकाको एमसीसी कार्यान्वयन गर्नको लागि। तर बीआरआई सम्झौता कार्यान्वयन गर्नको निम्ति नेपाल सरकारले किन चासो देखाएन?
यसमा चासो नदेखाउनु पर्ने कारण के थियो? चीनलाई ताकेता किन गरेन? चीनले यसमा किन चासो देखाएन? सम्झौता भइसकेको विषयलाई चासोका साथ कार्यान्वयन गराउनतर्फ चीनले किन तदारुकता देखाएन? यो गम्भीरतापूर्वक नेपालका शासकहरूले पनि सोच्न जरुरी छ र बुझ्न जरुरी छ। चीनले BRI कार्यान्वयन अन्तर्गत रुस, पाकिस्तान, बङ्गलादेश, श्रीलङ्का, मलेसिया, मङ्गोलिया र अफ्रिकी देशहरूमा खरबौँ लगानी गरिसकेको छ। नेपालसँग पनि सम्झौता भएको छ। नेपालमा किन लगानी गर्न आएन चीन? छिमेकी देशहरूको अवरोधका कारणले आएन कि? त्यो जनतालाई नेपाल सरकारले स्पष्ट गराउन जरुरी छ। अथवा चीनको चासो नभएर यो कार्यान्वयनमा गइरहेको छैन कि? सीमाना जोडिएको देशलाई महत्त्व नदिएर अन्य बाहिरका दूरदराजका देशहरूलाई चीनले महत्त्व किन दियो? यो चीनको निम्ति पनि सरोकारको विषय हो, नेपालको निम्ति पनि सरोकारको विषय हो। चीनले नेपाललाई सर्वाधिक महत्त्वमा राख्नुपर्ने हो। चीन अहिले विश्वको आर्थिक सम्पन्नताको सवालमा अमेरिकालाई पनि चीनले उछिनिसकेको छ। सम्पन्नताको सवालमा छिमेकी देश विश्वकै 1 नम्बर सूचीमा सूचीकृत भइसकेको अवस्थामा नेपालको किन दयनीय अवस्था भइरहेको छ? चीनको यसमा जिम्मेवारी छ कि छैन? नेपाललाई सदैव भारत निर्भर भइरहन किन बाध्यता गराइरहेको छ? व्यापार तथा पारवाहन सवालमा भारत निर्भर भइरहनु पर्ने नेपालको बाध्यता किन त भनेपछि चीनले नाका खोल्न चाहेको छैन। चीनले नाका खोल्न नेपालसँग किन चाहेन? नेपाललाई दरिद्र मुलुकको रूपमा, नेपाललाई गरिब मुलुकको रूपमा चीनले किन राखिराख्न चाह्यो? किन यो दरिद्रताबाट चीनले अलिकति पनि नेपाललाई माथि उठाउन प्रयास गरेन? यी गम्भीरतापूर्वक मन्थन गर्नुपर्ने विषय हुन्। नेपाल सरकारले सोच्नुपर्ने विषयहरू नि। नेपाल सरकारले चीनसँग चासोका साथ नेपालको विकासलाई सहयोग गर, तिम्रो सहयोग हामीलाई आवश्यक छ भन्ने कुरो राख्ने हो भने निश्चित रूपमा नेपालको विकासको निम्ति चीन अगाडि बढ्छ भन्ने आम नेपाली जनताको बुझाइरहेको छ। चीनले अहिले विश्व राजनीतिमा महत्त्वपूर्ण भूमिका खेलिरहेको छ। रुस र युक्रेनको युद्ध चलिरहेको वर्तमान अवस्थामा चीनकै उपस्थितिको कारणले गर्दा अमेरिकाले प्रत्यक्ष रूपमा रुसमाथि हस्तक्षेप गर्न सकिरहेको छैन। अहिले पोल्यान्डलाई प्रयोग गरेर अमेरिकाले रुसलाई घेराबन्दी गर्न खोजिरहेको छ। यसमा चीनले अलिकति मात्र चासो देखाइदिँदा त्यहाँ पनि अमेरिका पछाडि हच्किन बाध्य हुनुपर्ने अवस्था छ। किनभने चीन संयुक्त राष्ट्रसङ्घको सुरक्षा परिषदमा भिटो प्रयोग गर्न सक्ने देशको रूपमा रहेको छ। संयुक्त राष्ट्रसङ्घको सुरक्षा परिषदको बैठकमा चीनले आपत्ति जनाउने हो भने नेटो गठबन्धनमा रहेको पोल्यान्डमा अहिले अमेरिकाले सैन्य हतियारहरू ल्याएर युक्रेनलाई सहयोग गर्ने र रुसका विरुद्धमा ती हतियारहरू प्रयोग गर्ने काम किन गरिरहेको छ अमेरिकाले? यसमा चीनले अवरोध किन गर्दैन? भोलि अमेरिका नेपालमा आएर चीनका विरुद्धमा हान्न थाल्यो भने चीनले नेपालमाथि आपत्ति जनाउनेछ। नेपालको विकासको निम्ति, नेपालको आर्थिक समुन्नतिको निम्ति, नेपालको आत्मनिर्भरताको निम्ति चीनले चासो नदेखाउने, तर अमेरिकाले कुनै गतिविधि गर्न थाल्यो भने, भारतले कुनै गतिविधि गर्न थाल्यो भने चीनलाई चासो हुनुपर्ने कारण के हो? यो नेपालमा चीन विरोधीहरूले खेल्ने मौका र यसमा विश्लेषण गर्ने मौका पाइरहेका छन्। यसमा चीन सरकारलाई पनि सकारात्मक सोचतर्फ अगाडि बढाउन नेपालका राजनीतिक दलका नेताहरू, खास गरेर चीनका शुभेच्छुक मित्रका रूपमा चिनिएका नेपालका राजनीतिक दलका नेताहरू गम्भीरतापूर्वक चीनबाट आउनुभएका पाहुना चीनका विदेश मन्त्री वाङ यी समक्ष यस्ता विषयहरू बारेमा चासो राख्न जरुरी छ, विषय प्रस्तुत गर्न जरुरी छ। नेपालमा BRI परियोजना तुरुन्त लागू गर, नेपाल र चीनको नाका तुरुन्त खोल, व्यापार र पारवाहन सम्झौतालाई तुरुन्त कार्यान्वयनमा लग, नेपाल र चीनको बीचमा रेलको लिक जोड। यस्ता कुराहरूतर्फ नेपालले चासो किन नदेखाउने? BRI भन्नासाथ कनेक्टिभिटी हो। कनेक्टिभिटी रेलसँग
सडकसँग, हवाईसँग, समुद्री पारवाहनसँग, ऊर्जा ग्रिडसँग, तेलको पाइपलाइनसँग, इन्टरनेटसँग सांस्कृतिक सम्बन्ध र नीतिगत एकरूपताको सवाल भनेर उल्लेख गरिएको छ। यदि त्यसो हो भने यी सबै सवालमा नेपाललाई किन किनारा लगाइरहेको छ? नेपाललाई छोडेर बांग्लादेश, श्रीलङ्का, पाकिस्तानसँग कनेक्टिभिटीमा किन गयो चीन? यो नेपालको निम्ति चासोको विषय हुनुपर्ने होइन। हस्, आजलाई यति मात्र। धन्यवाद।